वेलकम टु नेपाल अनलाइन स्कुल भाइ बहिनीहरूलाई। तपाईँहरूले यहाँ एउटा नम्बर देख्नुभयो अनि तलपट्टि के छ त एउटा वेबसाइट छ। यो वेबसाइट चाहिँ हाम्रो के हो त, हाम्रो ग्रुपको नाम चाहिँ हामीहरूको यो के हो त, हाम्रो मेन्टरको नाम हो। अनि तपाईँहरूले के त यो वेबसाइटमा गएर तपाईँहरूले हाम्रो पुरै ग्रुपको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ। अनि तपाईँहरूले केही समस्या छ भने पनि तपाईँहरूले यो नम्बरमा भन्न सक्नुहुन्छ। कुनै तपाईँलाई हेल्प चाहियो, कुनै तपाईँहरूलाई के त कुनै टपिकमा भिडियो चाहियो भने तपाईँहरूले के त यो नम्बरमा फोन गरेर भन्न सक्नुहुन्छ। आज चाहिँ हामी लिमिट एन्ड कन्टिन्युटी, हामीहरूको लिमिट एन्ड कन्टिन्युटीको कुरा गरिरहेका थियौँ हामी। अब जस्तै लिमिटमा हामीहरूको क्वेसनहरू सोद्धा के हुन्छ त, सर्ट क्वेसनहरू, एकदमै सर्ट क्वेसनहरू। तर अनि तपाईँहरूलाई कहिलेकाहीँ इन्ट्रान्स दिनु पऱ्यो भने पनि के त सर्ट एकदमै छोटो तरिकाबाट गर्नुपर्ने हुन्छ। अनि गर्दा चाहिँ थोरै अब लिमिटबाट पढिसकेपछि हामीलाई के कन्सेप्टहरू चाहिन्छ होला त भन्ने लाग्छ भने हामीहरू त्यसको बारेमा चाहिँ थोरै हामीहरूले सकेसम्म तपाईँहरूलाई त्यो कुराहरू बुझाउने कोसिस गर्नेछौँ। हामी आफ्नो सक्दो प्रयास गर्नेछौँ र केही कमी कमजोरी तपाईँहरूले भेटाउनु भयो भने तपाईँहरूले पनि भन्न सक्नुहुन्छ है। जस्तै अब लिमिटकै कुरा गर्दा, अब जस्तै मसँग एउटा क्वेसन छ। क्वेसन के छ त, लिमिट x टेन्स टु 0 अनि x अपन के छ त मोडुलस अफ x, अनि के भन्छ इक्वल्स केसँग के इक्वल्स के हुन्छ त भनेर भन्छ। के यो चाहिँ के हो त, यसले के भ्याल्यु दिन्छ त भनेर भन्छ। अब यसको लागि त हामीहरूले के गर्नु पऱ्यो त, सबैभन्दा पहिला त हामी के गरौँ, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट दुवै चेक गरौँ। यसको यदि यो एक्जिस्ट हुन्छ कि हुँदैन, यो लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा चेक गरौँ है। पहिले चाहिँ हामी के गर्छौँ त, एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा चेक गर्छौँ। त्यसको लागि हामीले एलएचएल र आरएचएल चेक गर्नु पऱ्यो। एलएचएल कति हुन्छ र आरएचएल कति हुन्छ भनेर। एलएचएलमा चाहिँ हामीहरूको लेफ्ट ह्यान्ड लिमिट भनेको के हुने भयो त, एक्स टेन्स टु 0 माइनस 0 भन्दा कम। 0 माइनस भन्नाले 0 भन्दा कम, 0 नपुगिसकेको, 0 पुगेको छैन, 0 भन्दा कम छ। तर यति कम छ कि ग्याप एकदमै थोरै छ, तर पुगिरहेको छ बिस्तारै के त 0सम्म पुग्ने कोसिस गरिरहेको छ। अब यसलाई गर्दा चाहिँ हामीहरूले के गर्नुपर्ने भयो त, एक्सको ठाउँमा त हामीहरूले अब 0 भन्दा सानो भन्ने बित्तिकै त 0 माइनस एलएचएल लेफ्ट ह्यान्ड लिमिट लिने बित्तिकै त के भयो त, कुनै पनि नम्बर लिँदा एक्सको कुनै पनि भ्याल्यु नम्बर लिँदा यो के हुने भयो त, नेगेटिभ हुने भयो क्या। एक्सको भ्याल्यु जहिले पनि नेगेटिभ हुने भयो। 0 भन्दा सानो भन्ने बित्तिकै त के भयो, नेगेटिभ भ्याल्यु। जति नै थोरै सानो होस्, एकदमै इन्फाइनाइटली सानो होस्, ग्याप दुइटाको इन्फाइनाइटली सानो होस्, तर के छ, सानो छ भन्ने बित्तिकै नेगेटिभ हुने भइहाल्यो। नेगेटिभ भनेपछि माथि चाहिँ मेरो नेगेटिभ हुने भयो एक्स माइनस एक्स अपन एक्स। तर तलको एक्समा त हामीहरूले जुनै पनि भ्याल्यु हाल्यो भने के हो, नेगेटिभ हाल्यो भने पोजिटिभ नै आउँछ। तलकोमा चाहिँ हामीहरूलाई त्यति खासै फरक परेन। त्यही गरेर हामीहरूको भ्याल्यु चाहिँ कति आयो त, -1 आउने भयो। अनि त्यसै गरी आरएचएल गर्दा अब यसको राइट ह्यान्ड लिमिट पनि यदि 0 प्लस राइट ह्यान्ड लिमिट पनि यदि हामीहरूको के त -1 नै आयो भने लिमिट एक्जिस्ट गर्छ भन्ने कुरा हामीहरू बुझ्छौँ। यदि आएन भने के त, अब जस्तै 0 भन्दा सानो भन्ने बित्तिकै जुनै पनि नम्बर लिँदा हाम्रो के हुने भयो त, पोजिटिभ नम्बर नै हुने भयो। त्यसको लागि हामीहरूको के त एक्स अपन एक्स, तल त हामीहरूको डिनोमिनेटरमा त के त पोजिटिभ नै छँदैछ। अब हामीहरूको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट नै फरक आइसक्यो भनेपछि के रहेछ त, लिमिट डजन्ट एक्जिस्ट। लिमिट डजन्ट एक्जिस्ट। हामीहरूले कन्टिन्युटी र डिस्कन्टिन्युटीतिर जानै परेन क्या, जानै परेन। किनकि हामीहरूको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट नै बराबर नभएपछि त के त लिमिट नै एक्जिस्ट गर्दैन। भनेपछि यो के रहेछ त, हाम्रो डिस्कन्टिन्युटीको केस रहेछ। यसको तपाईँहरूले अब ग्राफ बनाएर पनि चेक गर्न सक्नुहुन्छ है। अब ग्राफ कसरी बनाउनुहोस् भन्दाखेरि, जस्तै मेरो यो फङ्सन भनेको त y इज इक्वल्स टु एक्स अपन मोडुलस अफ एक्स। अब जस्तै एक्स इज इक्वल्स टु 0 हाले, एक्स इज इक्वल्स टु 0 हाल्दा मेरो कति आउँछ त, y कति आउने भयो त, 0 आउने भयो। त्यसै गरी एक्स इज इक्वल्स टु 1 हाल्दा y कति आउने भयो, 1 आउने भयो। त्यसै गरी एक्स इज इक्वल्स टु 2 हाल्दा कति आउने भयो त मेरो y 2 आउने भयो। तपाईँहरूले यसरी भ्याल्युहरू राखेर के गर्न सक्नुहुन्छ त, ग्राफ बनाएर पनि चेक गर्न सक्नुहुन्छ। किनकि तपाईँहरूले यदि ग्राफ बनाएर चाहिँ क्यालकुलसको क्वेसनहरूलाई चाहिँ अलिकति एनालाइज गर्न सक्नुभयो भने नि
धेरै ठुलो कुरा हुन्छ है त्यो मान्छेहरूले एनालाइज नै गर्नु ठुलो कुरा हुन्छ त्यो कुरालाई चाहिँ ग्राफमा हेर्न सक्नु धेरै ठुलो कुरा हुन्छ है तपाईहरुले यो कुराहरु बिस्तारै बुझ्दै पनि जानुहुन्छ अनि यो कुरा जस्तै यहाँनिर यो लिमिट नै एक्जिस्ट गरेको छैन अब त्यसैगरी जस्तै अर्को के क्वेशन हुन सक्छ त जसमा चाहिँ लिमिट नै एक्जिस्ट नगर्ला त कस्तो केसहरु हुन सक्छ त जस्तै मेरो अर्को के हुन सक्छ त जस्तै लिमिट के त लिमिट x टेन्ड्स टु a अनि x माइनस a अपन मोडुलस अफ x माइनस a गर्दा अब जस्तै यो क्वेशनमा पनि के छ त हामीहरुको यहाँ पनि कन्ट्राडिक्सन छ यहाँ पनि के छ त कि लिमिटेशन्सहरु छन् यहाँ पनि लिमिट एक्जिस्ट गर्दैन किन गर्दैन त भन्दा यहाँ पनि हामीहरुले यदि माथि गरे जस्तै तपाईहरुले यो क्वेशनलाई पनि गर्न सक्नुहुन्छ गर्दा चाहिँ तपाईहरुले यो क्वेशनलाई डिस्कन्टिन्युअस पाउनुहुन्छ डिस्कन्टिन्युअस एट x = a भन्ने पोइन्टमा चाहिँ के छ डिस्कन्टिन्युअस छ जस्तै x को ठाउँमा चाहिँ a भन्ने राख्यो भने के हुन्छ त 0 0/0 0/0 भनेको के हो त इन्डिटर्मिनेन्ट फर्म हो अनि त्यसैगरी अर्को क्वेशन छ जस्तै लिमिट x टेन्ड्स टु a 1/x माइनस a यहाँ पनि के छ त लिमिट डजन्ट एक्जिस्ट किन भन्दा डिस्कन्टिन्युअस छ एट x = a x को भ्यालु a हुने बित्तिकै त मेरो के भइहाल्यो यो क्वेशन नै डिस्कन्टिन्युअस यानी कि लिमिट डिस्कन्टिन्युअस भइहाल्यो लिमिट एक्जिस्ट भएन जस्तै अब हामीले इन्डिटर्मिनेन्टको कुरा गर्छौं जहिले पनि मैले 0/0 आउँदा जहिले पनि इन्डिटर्मिनेन्ट भन्छु यो भन्दा पहिला पनि भने अहिले पनि भनिरहेको छु अब इन्डिटर्मिनेन्ट भनेको चाहिँ कस्तोलाई चाहिँ इन्डिटर्मिनेन्ट फर्म भन्ने त भन्ने कुरा हुन्छ क्या किनकि मैले अहिले इन्डिटर्मिनेन्टको कुरा किन गरिरहेको छु त भन्दा अब हामीले यसपछि चाहिँ एल हस्पिटल्स रुल जुन चाहिँ तपाईहरुलाई के त एकदमै इम्पोर्टेन्ट छ त्यो कुरा पढ्नु भएको होला त्यो कुराको बारेमा पनि हामी कुरा गर्छौं त्यही भएर मैले यहाँ चाहिँ थोरै इन्डिटर्मिनेन्ट फर्महरुको बारेमा चाहिँ कुरा गर्न चाहे जस्तै हामीहरुको एउटा केस त हामीहरुको के भइहाल्यो 0/0 आउँदा 0/0 फर्ममा कुनै पनि क्वेशन यस्तो फंक्सन निस्कियो भने त्यो के भयो त हामीहरुको इन्डिटर्मिनेन्ट फर्म भयो त्यसैगरी इन्फिनिटी हुँदा केस नम्बर सेकेन्ड त्यसैगरी केस नम्बर थर्ड हाम्रो के हुन सक्छ त जस्तै इन्फिनिटी आयो भने त्यसैगरी 0 * इन्फिनिटी आयो भने यो पनि के हो त इन्डिटर्मिनेन्ट फर्मको केस हो जस्तै 1 टु द पावर इन्फिनिटी आयो भने 0 टु द पावर इन्फिनिटी आयो भने त्यसैगरी इन्फिनिटीको पावरमा 0 आयो भने पनि के हुन्छ हाम्रो यी सबै इन्डिटर्मिनेन्ट फर्म हुन् अब इन्डिटर्मिनेन्ट फर्म भनेको के अनि डिस्कन्टिन्युअस भनेको के भन्ने कुरा हामीले लिमिटमा फर्स्टमै कुरा गरिसकेका छौं है त्यही भएर तपाईले फर्स्ट भिडियो चाहिँ हेर्नुपर्ने भयो अब यति कुरा इन्डिटर्मिनेन्ट फर्म भनेका कुन हुन् भन्ने कुरा बुझिसकेपछि हामीहरु के गर्छौं त भन्दा यहाँनिर थोरै जस्तै एल हस्पिटल्स रुल भन्छ तपाईहरुले धेरै पढिसक्नु भएको होला यहाँबाट चाहिँ तपाईहरुलाई पनि के त एक्जाममा क्वेशनहरु धेरै सोधिरहेको हुन्छ एल हस्पिटल यो रुल युज गरेर क्वेशनहरु गर भनेर भनिरहेको हुन्छ जस्तै एल हस्पिटल रुलमा चाहिँ के हुन्छ भन्दा एल हस्पिटल रुलमा चाहिँ हामीहरुको फर्स्टमा चाहिँ हामीहरुले एल हस्पिटल रुललाई बुझ्नुपर्छ है अनि एल हस्पिटल रुललाई बुझिसकेपछि के गर्ने त त्यसमा चाहिँ के केसमा चाहिँ एल हस्पिटल रुल लगाउने हो त्यो कुरा पनि बुझ्नु पर्यो है हामीले जानेर पनि एल हस्पिटल रुल चाहिँ लगाउने होइन हामीहरुको बुकहरुमा के हुन सक्छ त धेरै केसहरु चाहिँ 0/0 र इन्फिनिटीको फर्ममा मात्र आउने हुन सक्छ जस्तै अब एल हस्पिटल रुल भनेको त हामीहरुको के भइहाल्यो हामीले कतिखेर लगाउँछौं त जब इन्फिनिटीको इन्डिटर्मिनेन्ट फर्म आयो भने हामीले एल हस्पिटल रुल युज गर्छौं जस्तै एल हस्पिटल रुल कतिखेर मात्र एप्लिकेबल हुन्छ त भन्दा जब चाहिँ हामीहरु व्हेन लिमिट x टेन्ड्स टु a अनि के त fx upon gx is of the form 0/0 or infinity/infinity हो यस्तो केसमा मात्र हामीहरुले के गर्न सक्छौं त एल हस्पिटल रुल युज गर्न सक्छौं है इन्डिटर्मिनेन्ट फर्म भनेका त हामीहरुका यी सबै भए यो पनि हो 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 यो पनि इन्डिटर्मिनेन्ट फर्म हुन्
तर एल हस्पिटल रुल हामीले युज गर्ने भनेको चाहिँ 0/0 र इन्फिनिटीको फर्म हुँदा मात्र हो। यो दुईटाको इन्डिटर्मिनेन्ट फर्म भयो भने मात्र हामीले के गर्छौँ त एल हस्पिटल रुल युज गर्छौँ। अब यदि यस्तो फर्म छैन भने के गर्ने त भन्ने कुरा हुनसक्छ, कतिको दिमागमा हुनसक्छ यो कुराहरू। जस्तै हामीहरूको फर्म के आइदियो त 0/∞को फर्म आयो। त्यसै गरी अर्को 1∞ आउनसक्छ। यस्तो केसहरू आयो भने के गर्ने त तपाईँहरूले यो क्वेसनलाई पहिले इन्फिनिटी/∞को या इन्फिनिटी या नभए 0/0को फर्ममा ल्याउनु पर्यो। क्वेसनलाई कसरी ल्याउने त भन्दा सुइटेबल तपाईँहरूले कुनै पनि एउटा डिनोमिनेटर थपेर हुन्छ कि के गरेर हुन्छ, तपाईँहरूले त्यसलाई के गर्नु पर्यो त 0/0 र इन्फिनिटीको फर्ममा ल्याउनु पर्यो। मैले यो ल्याउनु पर्यो भन्दा पनि जस्तै म तपाईँहरूलाई एउटा क्वेसन नै गरेर देखाउँछु है। जस्तै लिमिट के भन्छ त x टेन्स टु 5/2 भन्छ होइन, अनि π/2 - x यो चाहिँ मेरो के छ त 10x। अब यो छ मेरो, यसमा चाहिँ के छ त भन्दा यो क्वेसन के छ त मेरो यो क्वेसन ठिक छ है। फर्म के छ त यो क्वेसनको 0 छ फर्स्टमा। जस्तै मैले π/2 हालेँ भने यो क्वेसनमा सिधै π/2 x को ठाउँमा हालिदियो भने के हुन्छ, फर्स्टमा 0 छ, त्यसपछि 10x 10 90 कति हुन्छ त हाम्रो इन्फिनिटी हुन्छ। यो फर्म चाहिँ मेरो के छ 0/∞ को फर्म छ। यसमा एल हस्पिटल लगाइदिन्छन् विद्यार्थीहरूले गर्दा तर यो कुरा चाहिँ इक्जाममा चाहिँ त्यति खास चाहिँ ध्यान नदिनु पर्ला। तर इन्ट्रान्सको क्वेसनहरू गर्दा कहिले के हुन्छ एकदमै धेरै मिस्टेक हुन्छ, इक्जाममा पनि ध्यान दिनुपर्छ यो कुराहरू चाहिँ। जस्तै यो 0/∞को फर्म छ, यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा हो। यो 0/∞को फर्म छ, यसलाई अब मैले एल हस्पिटल रुल लगाउने होइन। एल हस्पिटल रुल लगाउँदा यहाँ चाहिँ लगाउनु भयो भने नि इक्जाममा तपाईँको रङ हुन्छ है, लगाउन मिल्दैन। 0/0 र इन्फिनिटीको फर्म मात्र लगाउने। अब यसलाई के गर्छौँ त हामी 0/0 या नभए इन्फिनिटीको फर्ममा चेन्ज गर्छौँ। हामीहरूको लिमिट चाहिँ के छ 5π/2 अनि त्यसै गरी π/2 - x। अब मैले यदि यसलाई 0/0को फर्ममा चेन्ज गर्न सक्छु यो क्वेसनलाई कसरी त भन्दा जस्तै मेरो इन्फिनिटी छ नि, म यो इन्फिनिटीलाई ठ्याक्कै उल्टो बनाइदियो भने के हुन्छ तलपट्टि 0 बच्छ होइन। जस्तै 10लाई मैले के बनाइदिएँ त 10लाई के लेख्न सक्छु tan थीटा भनेकोलाई म के पनि लेख्न सक्छु 1/cot पनि त लेख्न सक्छु नि हो। त्यही भएर तपाईहरुले पनि के गर्नु पर्यो त tan x लाई cot x लेखिदिने। अब तपाईहरुले आफ्नो tan ट्रिग्नोमेट्रिक रेशियोमा चाहिँ तपाईहरुले cot 90 को भ्यालु हेर्नुभयो भने के छ त 0 छ हो। अब चाहिँ के भयो त हामीहरुको बल्ल चाहिँ हामीहरुले के लगाउन सक्छौं त एल हस्पिटल रुल लगाउन सक्छौं। यहाँ चाहिँ के को फर्म छ त 0/0 को फर्म छ हो। यस्तो केसमा मात्र हामीहरुले के गर्नु पर्यो त एल हस्पिटल रुल बल्ल लगाउनु मिल्यो क्या हो। यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो। यदि तपाईले यो कुरा पढ्दा पढ्दै क्लासमा पनि ध्यान दिनुभयो भने के हुन्छ त इन्ट्रान्समा पनि एकदमै फाइदाजनक छ यो कुरा चाहिँ। अनि अब मैले जस्तै यो क्वेशनमा एल हस्पिटल रुल लगाउनु पर्यो भने मैले यहाँ थोरै यो सफा गर्छु म यहाँ। अब मैले यहाँ एल हस्पिटल रुल लगाउनु पर्यो भने के हुन्छ त जस्तै π/2 को के हुने भयो मेरो कन्स्ट्यान्ट छ भनेपछि यो 0 भयो। त्यसैगरी -x को फर्स्ट डेरिभेटिभ के हुन्छ त एल हस्पिटल रुल लगाउनु भनेको डेरिभेटिभ गरिदिएको मैले। कन्स्ट्यान्टको डेरिभेटिभ 0 भयो -x को गर्दा -1 अपन cot x को डेरिभेटिभ कति हुन्छ त मेरो cosec स्क्वायर x। एल हस्पिटल्स रुल हामीहरूले यहाँनिर युज गर्यौं। अब चाहिँ मैले यहाँ के गर्न सक्छु त भ्यालु हालेर हेर्न सक्छु। x लिमिट x टेन्स टु π/2 अनि यो मेरो कति हुन गयो त अब
माइनस कोसेक स्क्वायर एक्स है, कट एक्सको डेरिभेटिभ चाहिँ यहाँनिर थोरै मिस्टेक भएको रहेछ। माइनस एक्स हामीहरूको माइनस पनि हुन्छ है अगाडि, माइनस चाहिँ छुट्नु भएन नि, फेरि माइनस छुट्यो भने हामीहरूको के हुन्छ थाहा छ? यहाँनिर यदि मेरो माइनस छुटेको भए, जस्तै मानौँ है, ल अब यहाँनिर पहिले छुटेको नै थियो, तर अब मैले के गरिदिएँ, यसलाई हटाइ नै दिएँ। ल यदि छुटेको भए के हुन्थ्यो त? यदि यो मेरो छुटेको भए मैले यसलाई के गर्थेँ, मेरो माइनस साइन स्क्वायर एक्स हुन्थ्यो। मानौँ माइनस साइन, मेरो यहाँनिर माइनस छुटेको छ, तर अहिले मैले के गरेँ त, यत्तिकै नै लेखिदिएँ। यसरी गर्दा छुटेको, तपाईँहरूको पनि छुटेको भए के हुन्थ्यो भन्ने कुरा है। माइनस साइन एक्स स्क्वायर भयो। अब यहाँनिर भ्याल्यु त मजाले हाल्न मिल्यो। हाल्दा के भयो त, मेरो साइन 90, साइन 90 को भ्याल्यु कति भयो त, मेरो 1 भयो। अगाडि त माइनस पनि छ, -1 आयो। यदि तपाईँको इक्जाम हो भने, यदि टिचरले तपाईँको एन्सर मात्र चेक गर्नुभयो भने गयो, रङ भयो, फर्स्ट केस। सेकेन्ड केस, तपाईँहरूको इन्ट्रान्सको टाइम छ, तपाईँको इन्ट्रान्सको पेपर चेक भइरहेको छ भनेपछि अर्कै भ्याल्यु आउने ठाउँमा -1 मात्र -1 आयो। तर तपाईँहरूलाई त के लागेको छ, मैले सही गरेको छु, तर हामीहरूको के मात्र छुटेको रहेछ, त्यहाँनिर माइनस मात्र छुटेको थियो। एउटा कुराले पुरै क्वेसन हामीहरूको 1 मार्क्स ध्वस्त बनायो। भन्नुको मतलब सानो कुरा पनि छुटाउनु भएन है, बरु बारम्बार चेक गर्ने, टाइम लिने आफ्नो, तर मिस्टेक चाहिँ नगर्ने। किनकि यति कुरा माथिको यति धेरै कुरा बुझिसकेपछि जुन मान्छेले यो माथिको यति धेरै कुरा बुझ्न सक्छ, त्यो मान्छेले तल गएर यति सानो मिस्टेक गर्दा अलि नराम्रो फिल हुन्छ है। त्यही भएर तपाईँहरूले ध्यान दिएर गर्ने। जस्तै अब मेरो यहाँनिर माइनस छ, अब यहाँनिर माइनस हुँदा त के भयो, मेरो माथि पनि माइनस छ, माइनस के भयो, मेरो प्लस। अब चाहिँ के भयो हो, यहाँनिर हेर्नुहोस् त, प्लस हुँदा चाहिँ मिस्टेक नगर्दा चाहिँ 1 आएको छ, मिस्टेक हुँदा -1 आएको छ। कति सानो मिस्टेक हो, एउटा साइनको मात्र मिस्टेक छ। यो कुरा चाहिँ एकदमै ध्यान दिएर गर्ने है गर्दाखेरि। त्यही भएर साइनले पनि के हुन्छ त, हामीहरूको मार्क्स, इक्जामको टाइम छ भने तल टिचरले यो क्वेसन नमान्नुहोस् 2 मार्क्सको हो भने त 1 मार्क्स त दिनु होला। तर इन्ट्रान्सको टाइम छ भने, इन्ट्रान्समा यस्तो गर्नुभयो भने के त, तपाईँहरूलाई त्यहाँ त 4वटा अप्सन हुन्छ, 4वटा अप्सन मध्ये पक्कै हो त्यहाँ एउटा अप्सन तपाईँहरूलाई यति कुरा चाहिँ फिक्स हो कि तपाईँहरूलाई त्यहाँ अप्सन -1 र 1 दुईवटा चाहिँ अप्सन फिक्स हुन्छ। किनकि टिचरलाई थाहा छ यहाँनिर चाहिँ तपाईँको मिस्टेक हुनसक्छ भन्ने कुरा टिचरलाई थाहा छ। किनकि क्वेसन सजिलो छ, हतारमा गर्दा छुट्न सक्छ। त्यही नै कुरा विचार गरेर चाहिँ तपाईँहरूको के त अप्सन पनि राखेको हुन्छ इन्ट्रान्समा चाहिँ। यसरी चाहिँ हामीहरूको, जस्तै हामीहरूले यहाँ के गर्यौँ त, 0/0 को फर्ममा ल्याएर एउटा क्वेसनलाई, लिमिटको क्वेसनलाई सल्भ गऱ्यौँ। हामीहरूले तपाईँहरूले इन्डिटर्मिनेन्टको कुरा पनि बुझ्नुभयो, एल हस्पिटलको कुरा पनि बुझ्नुभयो हो। त्यही भएर ध्यान दिएर गर्ने। र अर्को कुरा, तपाईँहरूले बुकमा पढ्दा एउटा कुरा के भन्दा, त्यहाँ चाहिँ तर तपाईँहरूलाई कोर्स पढाउँदा चाहिँ टिचरहरूले नभन्नुभएको होला, म्याक्सिमम मेरो सोचाइअनुसार चाहिँ नभन्नुभएको होला है। तर तपाईँहरूले त्यहाँ बुकमा राम्रोसँग हेर्नुभयो भने नि, त्यहाँ एउटा टपिक नै भेटाउनुहुन्छ क्या। टपिकको नाम के छ त, सम थ्योरम्स अफ। कति स्टुडेन्टले चाहिँ हेरेको हुँदैन, तर कोहीलाई चाहिँ कोही बाठो हुन्छ नि हो, त्यसलाई चाहिँ थाहा हुन्छ है। फेरि यस्तो कुराहरू चाहिँ उसले हेरिरहेको हुन्छ, यस्तो कुराहरू बुक पनि पल्टाएर हेर्ने गर्नुपर्छ, कहिलेकाहीँ धेरै फाइदा हुन्छ। त्यो कुराले तपाईँलाई कोर्समा फाइदा नपुगाए पनि पछि इन्ट्रान्स दिँदा चाहिँ फाइदा पुऱ्याउँछ है। जस्तै सम थ्योरम्स अफ लिमिट भन्ने तपाईँको त्यहाँ एउटा सानो टपिक होला, त्यहाँ कोर्सको आधारमा चाहिँ इम्पोर्टेन्ट नहुन पनि सक्छ, तर हुन पनि सक्छ। तर इन्ट्रान्सको आधारमा एकदमै के त इम्पोर्टेन्ट छ। सम थ्योरम्समा, जस्तै सम थ्योरम्सको कुरा गर्दा मैले एउटा थ्योरम लिएँ, फर्स्ट थ्योरम। जस्तै एउटा थ्योरम के होला त तपाईँहरूको त्यहाँ भन्दा, लिमिट एक्स टेन्स टु ए अनि एक्स टु द पावर ए माइनस ए टु द पावर एन अपन एक्स माइनस ए इजिकल्स टु के त, यदि यस्तो छ भने यो थ्योरमले के भन्छ थाहा छ, एन ए टु द पावर एन माइनस 1। यो चाहिँ थ्योरम नै हो। यदि तपाईँहरूले यो कुरा हेर्नुभएको छैन भने नि, इन्ट्रान्स पढ्न जानुहुन्छ, तपाईँहरूलाई यही कुरा फेरि भनिदिन्छ र तपाईँहरूलाई एकदमै नयाँ लाग्छ। त्यस्तो हुनु भएन है अब चाहिँ। जस्तै यसको फाइदा चाहिँ कहाँनिर हुन्छ म तपाईँहरूलाई भन्छु है।
जस्तै यो थ्योरम जसलाई थाहा छ नि त्यो मान्छेले के गर्छ र अरूले के गर्छन् त्यो कुरा चाहिँ हेर्छौँ हामी यहाँ। जस्तै मसँग छ के त लिमिट x टेन्स टु 5 अनि त्यसै गरी x टु द पावर n माइनस 5 टु द पावर n अपन के छ त x माइनस 5। मलाई यो क्वेसन दिएको छ इजिकस टु के त इजिकस टु 500 दिएको छ एन्ड n भनेको के हो त पोजिटिभ नम्बर हो भन्छ देन n इजिकस टु वाट भनेर सोध्छ यदि यस्तो कुरा छ भने जसलाई यो थ्योरम थाहा छ त्यो मान्छे त बाठो छ इन्ट्रान्स